हामी आज ललितपुर छम्पीमा रहेको छम्पी देवी मन्दिरमा जाँदैछौँ। यो छम्पी देवी मन्दिर ललितपुरको छम्पीमा रहेको छ। यो मन्दिरमा जानको लागि रिङ रोड एकान्त कुनाबाट नखु भैँसीपाटी बुगमती हुँदै टिका भैरव लेलतिर जाने बाटोमा जानु पर्दछ। यो मन्दिरमा जान तपाईँ हिँडेर साइकलिङ प्राइभेट गाडी तथा भाडाका गाडीहरूमा पनि यो मन्दिरमा सहजै पुग्न सकिन्छ। यो छम्पी देवी मन्दिर हिन्दू श्रद्धालुहरूको एउटा आस्थाको मन्दिर हो। यो मन्दिरमा चापागाउँ लेले भैँसीपाटी लगायत धेरै टाढा टाढाका हिन्दू श्रद्धालुहरू यस मन्दिरमा पूजा गर्न आउने गर्दछन्। यस मन्दिरमा पूजा गर्नाले भाकलहरू गर्नाले धेरै श्रद्धालुहरूको इच्छा भाकल पनि पुरा भएको यहाँका एक स्थानीय बताउनुहुन्छ। यो मन्दिर धेरै पुरानो मन्दिर भएको र यो मन्दिर चापागाउँ पारिपट्टि पर्ने र यो ठाउँबाट चापागाउँ हुँदै पुनः सादा बाटो पुग्न सकिने कुरा पनि बताउनु भयो। नमस्ते, हजुरको घर यतै हो? छम्पी देवी मन्दिर भन्छ नि त भाइलाई, त्यही त सुनसान छ अहिले त। बिहान बेलुका हुन्छन्। बिहान बेलुका हुन्छ। हजुरको नाम? मेरो केदार हो। केदार के भन्नुभयो? पिष्ट। अनि यो त्यही त यो पहिला यतापट्टि बाटो भाँदै लागेको थियो हो, अहिले उतापट्टि देखेँ। अनि यो मन्दिरमा चाहिँ के गर्न आउँछन् बुवा धेरै जसो? पूजा गर्छ। पूजा केही भाकलहरूमा चाहिँ के माग्छन् मन्दिरमा? माग्छन्। हजुर माग्छन् पनि, हजुर भाकल भएकोले पूजाले गरिदिन्छन् पनि। पूजा गर्छन् बिहान बेलुका आएर, देवीको पूजा गरेर सब सधैँ गर्छन्। छम्पी देवी? हजुर, छम्पी देवी भने चाहिँ कस्तो देवी हो? देवी भगवती नै हुन्, भगवती नै हुन्। अनि के को लागि पूजा गर्छन् यहाँ? अब आफ्नो कुरै केही भाकल छ भने पनि गर्छन्। हजुर, अब त्यो गऱ्यो भने भगवान्ले जे होस् शान्त शान्ति गरिदिनुहुन्छ। कहिले स्थापना भएको भयो यो मन्दिर चाहिँ? यो त जुगम जुग भइ सकेन हजुर, सत्य जुग जग जुगम जुगै भयो नि। मन्दिर यस्तो थिएन, मन्दिर सर्लको ऊ मात्रै थियो, अहिले चाहिँ बनाएको दुई वर्ष भयो। हजुर, मैले पहिला त यस्तो ऊ जस्तो मात्रै लागेको थियो कि, भित्तामा इँटा मात्रै लाग्थ्यो। मन्दिर बनाएको थियो 2 वर्ष भयो। के छ भयो यहाँको समितिहरू? समिति वडा समितिहरू छन् नि, यो मन्दिरको समिति पनि छ? छ छ छन्। पुजारीहरू? पुजारी छ। अनि यसमा के बलि चलाउँछ कि देवी भन्ने? बलि चढाउँछ। चलाउँछ बोका कुखुरा हाँस चढाउँछ। अहिले चाहिँ यो कोरोनाले गर्दा हो अलिकति मान्छेहरू, त्यसले गर्दाखेरि अलिक मान्छे चाहिँ नि कम छन्, कम भएको छ कोरोनाले गर्दा। अहिले यो यहाँबाट चाहिँ अब भाकल उ गरेर चाहिँ पुरा भएको उदाहरणहरू केही छ? अब राम्रै छ, राम्रै भएको छ मान्छेहरू चाहिँ, राम्रो भएको छ हजुर। भाकल पिएपछि हजुर जो होस् भगवान्ले राम्रै गरिदिनु भएको छ। कता कतादेखि आउँछन् यहाँ पूजा गर्न? चापगाउँतिर पनि आउँछन् हजुर, ठेचुतिर पनि आउँछन्। ठेचु पारि ठेचु चापगाउँ हजुर टिका भएरतिर पनि आउँछन्। कतिको प्रख्यात छ बुवा? छम्पी मन्दिर भनेपछि प्रख्यात नै छ हजुर, छ हजुर छ।
होइन जोस अब कुनै कुनै मन्दिर जानै पर्ने अब यसको लागि यो भाकल यस्तो हुन्छ भन्ने हुन्छ नि यो जमिनहरू चाहिँ यही मन्दिरको हो ठुलो रहेछ राम्रो रहेछ मन्दिरकोहरू यो कम्पाउन्ड बनाएको चाहिँ दुई वर्ष भयो कति रोपनी छ भयो मन्दिरको यो अहिले त्यो त मलाई याद भएन अहिले त्यो चाहिँ त मलाई याद छैन यहाँ भजनहरू बेलुका भजनहरू हुन्छ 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 अहिले त छैन होला छैन अहिले अब कोरोना गर्दै अहिले छैन बस भजनहरू हुँदैन त्यहाँ आयो भने पूजा आजा गरी मात्रै यो कुन चाहिँ नगरपालिकामा पर्छु भयो यो ठाउँ गोदावरी नगरपालिका वडा नम्बर नौ छम्पी छम्पी नै भन्छ अनि छम्पी देवी मन्दिर बुगमतीबाट यहाँसम्म आउन कति किलोमिटर छ भयो धेरै छैन कति किलोमिटर छ बुगमतीबाट यहाँसम्म आउनलाई बुगमतीबाट यहाँसम्म होइन हजुर है त्यही 3 किलोमिटर बेसी 5 किलोमिटर होला अनि यतापट्टि चाहिँ कता जान्छ भयो यो बाटो टिका भैरव यो बाटो कतिको टाढा छ टिका भैरव यहाँबाट धेरै त लाग्दैन त्यो मोटरसाइकलमा त यहाँबाट त्यो 5-7 मिनट हो 5-7 मिनटमा टिका भैरव पुग्यो टिका भैरव लिएले चापागाउँ हुँदै फेरि यता तल झर्न सकियो हजुर अनि यता माथि पनि कुनै मन्दिरहरू छ यस्तै प्रख्यात छम्पी देवी जस्तै भैरवको मन्दिर छ नि कहाँनिर छ टिका भैरव मन्दिर खोलेमा छ माथि नै छ धेरै हिँड्नुपर्छ पर्दैन मोटर उहीसम्म पुग्छ आधी घन्टामा पुग्छ अहिले उहीसम्म ठ्याक्कै उही पुग्छ हेर्नु पऱ्यो जानु पऱ्यो त्यहाँसम्म यसो मन्दिरहरू हेर्दै हिँडेको 7 मिनट हस् भयो धन्यवाद भयो हस् न नजिकै रहेको यो तीर्थस्थल तथा यस रमणीय स्थलमा यहाँहरू साइक्लिङ हाइकिङ मोटरबाइक अथवा यस रूटमा चल्ने बसमा हजुरहरू सहजै यस ठाउँमा आउन सक्नुहुनेछ यस रमणीय स्थल घुम्न सक्नुहुनेछ यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला हस् त धन्यवाद Thank you.